कुनै जित्छ जस्तो लाग्छ जुन चाहिँ त्यो म्याच हेरेर चाहिँ म्याच हेरेर चाहिँ मलाई जति सक्दो चाहिँ मेन ग्लास चाहिँ जित्छ जस्तो लाग्छ मेन ग्लास र कुन चाहिँ पो हो मेन ग्लास भएको छैन हेलो च्यानल र तपाईँहरू सबैजनालाई हाम्रो च्यानलमा म एकदम हार्दिक स्वागत जनाउन चाहन्छु र तपाईँहरू सबैजनाले आजको हाम्रो ब्याकग्राउन्ड देखेर बुझिसक्नुभयो होला कि आज चाहिँ हाम्रो भिडियोको विषय छ फुटबल र जुन चाहिँ वर्ल्डमा यो फुटबललाई चाहिँ मान्ने गर्छ र फुटबललाई चाहिँ एकदमै लोकप्रिय पाएको छ र विशेष गरी गोरुबथानमा पनि फुटबललाई चाहिँ एकदमै मान्छेहरूले माया गर्छ र यो गेमलाई चाहिँ एकदम मनबाट खेल्ने गर्छ र त्यस्तै गरी चाहिँ हाम्रो गोरुबथानको सोमबारे बजारमा चाहिँ यो फुटसल म्याच चाहिँ आज 1 तारिकदेखिको 11 तारिकसम्म हुन्छ र केटीहरूको 11 तारिकसम्म हुन्छ र 12 तारिकदेखिको चाहिँ 31 तारिकसम्म चाहिँ केटाहरूको हुन्छ र 31 तारिक चाहिँ केटाहरूको ग्रान्ड फाइनल हुन्छ फुटबलको त्यो चाहिँ हुन्छ नाइटमा हुन्छ जस्तो कि आजको टिम हाम्रो डालिमकोटको र यहाँ हाम्रो लोकल टिम छ र फुटसलमा चाहिँ केटीहरू 5 टिम गरेर हुन्छ 2 चाहिँ सब्स्टिट्युटमा हुन्छ लो सो लेट्स गो टु सी आवर म्याच र आजको म्याच कस्तो इन्ट्रेस्टिङ हुन्छ र हाम्रो प्लेयर्सहरूसँग पनि हामी अलिअलि वार्तालापहरू गर्नेछौँ र हाम्रो अर्गनाइजिङ कमिटीहरूसँग पनि हामी अलिअलि वार्तालापहरू गर्नेछौँ र आजको म्याच पनि हामी हेर्नेछौँ लो सो लेट्स गो टु सी द म्याच जस्तो कि तपाईँहरू सबैजनाले देखिराख्नु भएको छ हाम्रो दुइटै टिमको प्लेयर्सहरू ग्राउन्डभित्र पस्दैछ र दुइटै टिमको प्लेयर्सहरू एकदमै जोसमा देखिँदैछ र अब चाहिँ रेफ्रीले हाम्रो दुइटै टिमलाई चाहिँ लाइनअप गराउँछ र लाइनअप गराइसक्ने बित्तिकै तुरुन्तै अब म्याच स्टार्ट हुन गइरहेको छ र त्यस्तै गरी हाम्रो यहाँनिर गेस्टहरू पनि उपस्थित हुनु भइरहेछ सबैजना बसिराख्नु भएको छ र अब चाहिँ इट्स टाइम टु स्टार्ट द म्याच अब चाहिँ म्याच स्टार्ट हुन गइरहेको छ लेट्स सी हु विल विन द म्याच एकदमै जोसको साथमा सुरु भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुँदैछ कि ब्लु टिमले व्हाइटलाई एकदमै जोरदारले पेल्दैछ र व्हाइट टिमको खेलाडीहरू पनि एकदमै धुरन्धार नै देखिँदैछ व्हाइट टिमको 6 गोलीलाई गोल पोस्टको तर्फ बढाउँदै लिएर आइरहेको थियो तर 12 इन्टरप्ट गरेर गोलीलाई आउटपट्टि लाँदैछ र 11 त्यसलाई डिफेन्स गर्दै थियो तर 10 त्यसलाई फेरि आउटपट्टि लगेर आउट भइसकेको छ बल र आउट बल 11 13 पास गरिसकेपछि 13 त्यो बललाई गोल पोस्टमा बढाउँदै लाँदैछ तर व्हाइट टिमको डिफेन्डरले त्यसलाई डिफेन्ड गरिसकेपछि अब फेरि 10 त्यो बललाई डिजोनमा हाल्ने कोसिस गर्दैछ तर पनि फेरि एकपल्ट व्हाइट टिमको डिफेन्डरले त्यो बललाई क्लियर गरिसकेको छ र एकपल्ट फेरि बल ब्लु टिमको पक्षमा आइसकेको छ र गेमलाई हेर्दै जाँदाखेरि बल पोजिसनलाई ब्लु टिमले एकदमै डोमिनेट गरेर राखिरहेको छ र एकदमै दमदार टक्कर दिँदैछ हाम्रो व्हाइट टिमलाई हाम्रो ब्लु टिमले र अब चाहिँ हेर्नु मजा आउँदैछ हाम्रो म्याचमा अब अगाडि चाहिँ के हुनेछ भनेर र अपोनेन्ट टिमलाई एकदम टक्कर दिँदै डरो टक्कर दिँदै ब्लु टिम त एकदम धुरन्धार प्रकारले खेलिरहेको छ र ब्लु टिमको 13 बल सर्ट गरिसकेपछि व्हाइट टिमको डिफेन्डरको हातमा लागेर यो ह्यान्ड बल भइरहेको छ र त्यही बिचमा ब्लु टिमले सुनौलो अवसर पाएपछि मौकालाई अपनाउँदै गोल बनाउनुमा सक्षम भइरहेको छ एकदमै राम्रो छ म्याच कस्तो लाग्यो तपाईँलाई अब राम्रै छ राम्रै खेल्दैछ है अब अलिक इम्प्रुभ गर्दैछ केटीहरूले पनि अब कसले जित्छ जस्तो लाग्छ जुन चाहिँ त्यो म्याच हेरेर चाहिँ म्याच हेरेर चाहिँ मलाई जति सक्दो चाहिँ मेन ग्लास चाहिँ जित्छ जस्तो लाग्छ मेन ग्लास र कुन चाहिँ पो मेन ग्लास भएको छैन हेलो
कुन चाहिँ भन्नु न अन्त कुन चाहिँले जित्छ यसलाई कलर भनिदिनु न अन्त नाम याद नभए पनि तँलाई जित्छ लाग्यो म्याच ब्लुले जित्छ जस्तो लाग्यो म्याच केटीहरूको म्याच हुँदा कस्तो राम्रो लाग्दो रहेछ तिमीहरू खेल्दैन फुटबल कुन चाहिँ प्लेयर मन पर्यो तिमीहरूलाई त्यतिभरिमा खेल्ने भनेको मन पर्यो भनेको होइन एज अ प्लेयर भनेको कति नम्बर मन पर्यो भनेको जर्सी नम्बर 14 तँलाई चार नम्बर मन पर्यो आजको फुटसल कुन चाहिँ साइडको मन पर्यो चार नम्बर व्हाइट कलरको ठिक छ गुड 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 अब चाहिँ हाम्रो फुच्चेपाटीहरूलाई सोध्यौँ होइन केटाकेटीहरूलाई सोध्यौँ होइन अब आन्टीहरूको भ्युजहरू जान्नुको लागि हिँड्नु हाम्रो यहाँनिर अल टाइम फुटबल इन्थुजियास्टिक होइन उनीहरूले चाहिँ अल टाइम अडियन्सहरू हो हाम्रो फुटबलको हो दिदीहरू बसिरहेको छ यहाँनिर कस्तो मन पर्यो हेलो हेलो मन पर्यो आजको म्याच कसले जित्छ जस्तो लाग्दैछ तपाईँहरूलाई ब्लुले एक गोल हालेको छ नि त है कुन चाहिँ टिम चाहिँ मन पर्यो कुन चाहिँ टिम खेलेको मन पर्यो तपाईँहरूलाई ए व्हाइट लाउने है यहाँनिर कसैको फेभरेट भएन यतिभरिमा एउटा नम्बर भएन फेभरेट प्लेयर एउटा भन्नु त दस नम्बर मन पर्यो अरे यहाँ आन्टीहरूलाई चाहिँ कस्तो लाग्यो मन पर्यो कसले जित्छ जस्तो लाग्दैछ हेर्नुहोस् आन्टीहरू यो एजमा पनि होइन अब आन्टीहरू भएर पनि आन्टीहरूले फुटबललाई यति माया दिनुहुन्छ लोकप्रिय किनभने हाम्रो गुरुबथानमा चाहिँ फुटबललाई चाहिँ एकदमै माया गर्छ जुन जुन अरूको भ्युजहरू पनि सोध्दै जस्तो कि तपाईँले देख्नुहुँदैछ म बदम खाँदैछु होइन फुटबल हेर्दाखेरि बदम खानेको मजा नै दामी छ र कमिङ टु दि पोइन्ट यहाँ भर्खर हाफ टाइम हुँदैछ हाम्रो फर्स्ट हाफ सक्यो र सेकेन्ड हाफ हुन्छ र फर्स्ट हाफमा चाहिँ ब्लु टिम डालिमकोटको टिमले चाहिँ एक गोल हालिसकेको छ र हेरौँ हाफ टाइममा व्हाइट कलरको टिमले चाहिँ हाल्नु सक्छ कि सक्दैन हु विल विन द म्याच ओके तबसम्म चाहिँ म बदम खाँदै गर्छु ल र गेम एकदमै रोमाञ्चक हुँदै जाँदैछ र मलाई आशा लाग्दछ कि तपाईँहरूलाई पनि गेम हेर्नु मजा आउँदैछ होला भनेर र हामीले देख्दैछौँ कि दस नम्बरलाई नाकमा इन्जुरी भइसकेको छ र खेलाडीहरू एकदमै जोसमा देखिँदैछ खेलाडीहरू इन्जोर पनि हुँदैछ तर उहाँहरूको जोस कमी भएको छैन उहाँहरूले आफ्नो जोसलाई कायम राखेर गेमलाई रोमाञ्चक बनाउनुमा अगाडि बढिरहेको छ र तपाईँहरू सबैजना पनि यो गेममा दिलचस्पी राख्नु हुँदैछ होला भनेर म यहाँबाट आशा राख्दैछु र हाम्रो लाइभ अडियन्सहरूले पनि हाम्रो गेमलाई एकदमै इन्जोय गरिरहेको म यहाँनिर देख्न सक्दैछु र सबैजना एकदमै गेममा एकदम इन्थुजियास्टिक भएर हेरिरहेको छ सबैजनाले आफ्नो इन्ट्रेस्ट देखाइरहेको छ र आफ्नो मजा लिँदैछ र खेलाडीहरू पनि सबैजना आफ्नो प्रदर्शन देखाउनुमा कमिरहेको छैन सबैजनाले आफ्नो प्रदर्शन एकदमै राम्रो प्रकारले देखाइरहेको छ दुवै टिम एकदमै जोसमा खेलिरहेको छ र हाम्रो खेलाडीहरूको प्रदर्शन तपाईँहरूलाई कस्तो लाग्छ भनेर हाम्रो कमेन्ट सेक्सनमा भुल्नु चाहिँ प्लिज हाम्रो भ्युवर्सहरू नबिर्सिनु होला तपाईँहरूको कमेन्ट्स तपाईँहरूको लाइक्स नै हाम्रो लागि एउटा इन्करेजमेन्ट हो र हामीलाई त्यो कुराले बुस्टअप गर्छ र तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूको रिभ्युजहरू भन्न कमेन्ट सेक्सनमा नबिर्सिनु होला बिकज तपाईँहरूलाई मन परेको छ भने हामी यस्तो म्याचहरू अझै हुँदैछ हाम्रो गाउँमा हाम्रो यहाँनिर यस्तो खेलाहरू थुप्रै हुँदैछ हामी हाम्रो यहाँको खेलाहरूलाई कभर गर्नेछौँ र हाम्रो म्याचहरूलाई कभर गरेर हाम्रो हामी तपाईँहरूको समक्ष ल्याउनेछौँ र ल्याइ नै राख्नेछौँ सधैँभरि र तपाईँहरूको रिभ्युज तपाईँहरूको कमेन्ट सेक्सन भन्नु चाहिँ नबिर्सिनु होला र हामीलाई यसरी नै इन्करेज बुस्ट गरिराख्नु हामीलाई यति नै माया दिइराख्नु होला तपाईँहरूको सपोर्ट नै हाम्रो लागि सबै कुरा हो र अहिलेसम्म गोल 1-0 चलिरहेको छ ब्लु टिमको 1 र व्हाइट टिमको 0 र एकदमै खेल रोमाञ्चक भइरहेको छ इन्ट्रेस्टिङ भइरहेको छ र म्याच एकदमै एक्साइटिङ भइरहेको छ अहिले त फिलहाल खेल 1-0 चलिरहेको छ तर पनि यहाँ अडियन्सहरू एक्साइटेड भइरहेको छ कि व्हाइट टिमले गोल हाल्नु सक्छ कि सक्दैन भनेर तर हामी यहाँ देख्दैछौँ व्हाइट टिम पनि एकदमै आफ्नो जोस गुमाएको छैन आफ्नो जोस नगुमाउँदै उहाँहरूले हौसला गुमाउनु भएको छैन र उहाँहरूले हौसलालाई कायम राख्दै गोललाई गोल पोस्टमा लानुको लागि एकदमै तर्खरमा देखिँदैछौँ हामी उहाँहरू पनि एक्साइटेड भइरहेको छ उहाँहरूले पनि सोच्नु हुँदै होला कि यो म्याच 1-0 चल्ने हो कि यो व्हाइट टिमले पनि गोल हालेर इक्वलमा आउने हो कि यो म्याच यही सकिन्छ भनेर हामी सबैजना पर्खिरहेको छौँ र व्हाइट टिम पनि एकदमै
टेन्स र एक्ट्रेसमा आइसकेको छ, उहाँहरू पनि स्ट्रेसमा हुन्छ कि अब यो गोल हुन्छ कि हुँदैन भनेर उहाँहरू पनि एकदम स्ट्रेसमा देख्नुहुँदैछ कि उहाँहरूले सोच्नु हुँदै होला कि अब हामीले गोल लाउन सक्ने हो कि होइन भनेर, र उहाँहरूको अनुहारमा पनि त्यो स्ट्रेस र त्यो थकान देखिँदैछ, र तर पनि उहाँहरूले आफ्नो स्ट्रेसलाई अलिक पर सार्दै फन्साउँदै आफ्नो जोसलाई कमी हुनु दिएको छैन, गोलीलाई चलाउँदै ल्याइरहेको छ, र उहाँहरूले ब्लु टिमको प्लेयर्सहरूलाई एकदम धुरन्धार टक्कर दिइरहेको छ, र वाइट टिम पनि एकदमै जोसमा देखिरहेको छ, उहाँहरूले आफ्नो टेन्सलाई पन्साउँदै आफ्नो जोसलाई गुमाउनु दिएको छैन, र उहाँहरूले पनि सोच्नु हुँदैछ कि अब यो गोल हुन्छ कि हुँदैन भनेर, र ब्लु टिमले त्यो जोसलाई तोड्दै फेरि एकपल्ट बल खोसिरहेको छ, र ब्लु टिमले आफ्नो पोजिसनलाई गुमाउने अवस्थामै देखेको छैन, उहाँहरू एकदमै जोसमा देखिँदैछ, र त्यसै गरी ब्लु टिमको 10 नम्बर खेलाडी एकदमै दमदार देखिँदैछ, उहाँहरूले आफ्नो स्पिडलाई बढाएर कहाँसम्म पुर्याइरहेको छ, र जुन चाहिँ आजको फुटसल म्याच छ होइन त्यो चाहिँ दालिमको टिमले जितेको छ, र हाम्रो गोरुबथानको लोकल टिमले चाहिँ हारेको छ, मतलब विनिङ टिम चाहिँ भएको छ हाम्रो दालिमकोटको टिम, र विनिङ स्कोर चाहिँ भएको छ 1-0, र यस्तै गरेर चाहिँ हाम्रो गोरुबथानमा चाहिँ फुटबल म्याचहरू भइरहेको हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ एभ्री टाइम होइन, यहाँनिर हामी विन्टरमा विशेष गरी फुटबल म्याचहरू हुन्छ, यहाँनिर 31 डिसेम्बरको नाइट चाहिँ यहाँनिर फाइनल हुन्छ यो केटाहरूको म्याच, त्यो हेर्नुको लागि पनि तपाईँहरू आउनु सक्नुहुन्छ, र तपाईँहरूले हाम्रो गोरुबथानको जुन चाहिँ कल्चरहरू छ होइन फुटबललाई मनाउँदै आइरहेको छ, र हामीलाई हेर्नु मन परेको छ भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, र तपाईँहरूले हाम्रो म्याच र यो हाम्रो भिडियोजहरू कस्तो लाग्दैछ तपाईँहरूको रिभ्युज दिनुको लागि चाहिँ नबिर्सनु होला, किनभने तपाईँहरूको कमेन्टले तपाईँहरूको लाइकहरूले चाहिँ हामी अझै इन्करेज हुन्छौँ, र होइन त्यो कमेन्टहरूले तपाईँहरूको रिभ्युजहरूले चाहिँ हामीले इन्करेज भएर बुस्टअप भएर हामी भिडियो बनाउनुमा अझै हामी प्रोत्साहन पाउँछौँ हामीले, त्यसै गरी चाहिँ आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न गइरहेका छौँ, र लेट्स मिट इन द नेक्स्ट भिडियो, बाई, सी यु।